नेकपा एमालेका सबै उम्मेदवारले के नगरेको भने अब नेकपा एमालेका उम्मेदवार त भोलि भए पनि छ संविधान कानून दिवस मनाउने पनि देख्छु जुन व्यवस्थाको विरुद्ध हामी लड्यौँ जुन व्यवस्थालाई हामीले निर्दलीय निरङ्कुश भन्यौँ त्यो व्यवस्थाका एउटा प्रमुख पात्रलाई उम्मेदवार बनाउँदा कुन नेकपा एमालेको कार्यकर्ता कुन नेपाली जनताले त्यो पाइला ठिक छ भन्न सक्ला पार्टीहरू आफ्नो नीतिमा होइन सिद्धान्तमा होइन विपरीत सिद्धान्त अनुसार संविधानको धारा 279 उल्लङ्घन गरेर कथित गठबन्धनको नाममा के गरिरहेको छ पदको भागभन्डा गर्ने भने चुनाव किन गर्ने प्रतिस्पर्धा किन गर्ने भन्ने प्रश्न उठ्छ पार्टीको नीति के हो विधिको सिद्धान्त के हो उम्मेदवारको मापदण्ड के हो जनता र कार्यकर्ताको भावना के हो के त्यो त्यो मापदण्ड त्यो जनताको भावना हिजोका व्यवस्थाका अत्याचारीहरू यो देशलाई होली वाइनमा डुबाएर नेपालको धरातल समाप्त गर्नेहरू र संविधानमा आगो लगाएर नेपालमा नाकाबन्दी लगाउने कुराका समर्थकहरूलाई त्यहाँ पुर्याउने केपी ओली भैसित हामीलाई थाहा छ तपाईँले हार्नु भएको छैन तपाईँ यो देशमा विजयी हुनुभएको छ तपाईँ एमाले पार्टीभित्र एउटा मात्र व्यक्ति त्यस्तो जन्मिनु भएको छ तपाईँको लागि म मर्न तयार छु नडराउनु नेपालको राष्ट्रिय स्वाभिमान स्वाधीनता देशभक्तिपूर्ण अभियानमा भूमिका खेल्ने सबै उम्मेदवारलाई जिताउनु अब मैले नेकपा एमालेका सबै उम्मेदवारलाई के नगरेको भने अब नेकपा एमालेको उम्मेदवार त भोलि भए पनि छ संविधान कानून दिवस मनाउने पनि देख्छु जसको विरुद्धमा नेकपा एमालेका कार्यकर्ताहरूले रगत बगाउनु पर्यो तिनले पनि नेकपा एमालेको टाउको माथि तिनलाई पनि उम्मेदवार राखेको देख्छु अनि म कसरी नेकपा एमाले उम्मेदवारलाई जिताउनु हुन्छ म यति मात्रै भन्छु देशभक्त मार्क्सवादप्रति प्रतिबद्ध नेकपा एमालेमा रगत पसिना बगाएका गलत कुराको विरुद्ध लड्ने विधि पद्धति मान्ने ती उम्मेदवारहरूलाई विजयी बनाउनु मात्रै म भन्न सक्छु किनभने नेकपा एमाले त्यस्ताहरूलाई नसँगै नलिएको भए साँगाट नगरेको भए हुनसक्छ मेरो भाषा फरक हुन सक्थ्यो घनश्याम भूषालको निर्णयलाई चाहिँ कसरी हेर्नु भएको छ अन्तिम उहाँको त्यो स्वतन्त्रता कुरा हो तर उहाँको सन्दर्भमा एउटा कुरा अत्यन्त मार्मिक छ त्यो मार्मिक कुरा के छ भने घनश्याम भूषालजी जुन ठाउँबाट सिफारिस हुनुभएको थियो उहाँ थाई कमिटीको सदस्य झन्डै 5 दशक पार्टीमा काम गर्नुभयो उहाँलाई हटाएर त्यो ठाउँमा हिजो जुन व्यवस्थाको विरुद्ध हामी लड्यौँ जुन व्यवस्थालाई हामीले निर्दलीय निरङ्कुश भन्यौँ त्यो व्यवस्थाका एउटा प्रमुख पात्रलाई उम्मेदवार बनाउँदा कुन नेकपा एमालेको कार्यकर्ता कुन नेपाली जनताले त्यो पाइला ठिक छ भन्न सक्ला कसले त्यो कुरा ठिक भन्न सक्ला यस्ता अन्यायपूर्ण कुरा गरेपछि कहिलेकाहीँ विद्रोह पनि हुन्छ नमस्कार म दिवस भण्डारी होलाक सञ्चार अनलाइन टेलिभिजनबाट र विशेष गरी तपाईँहरूका 10 वटा पुता 10 भाइ विभिन्न सवालहरू विभिन्न राजनीतिक दलहरू नजिकबाट नियाल्यौँ नजिकबाट हेऱ्यौँ हामीले कुनै कालखण्डमा थोरै अगाडि जति बेला समाजवादी पार्टी बन्ने तर्खरमा थियो तपाईँहरू ठ्याक्कै यो प्रतिगमनको विरुद्ध भनेर त्यसरी सङ्घर्ष गरिरहनु भएको थियो र तपाईँले न प्रतिगमनको विरुद्धमा निर्णय गर्न सक्नुभयो न समाजवादीको पक्षमा जान सक्नुभयो न एमालेमा जमेर बस्न सक्नुभयो आजको अवस्था त्यो छ र त्यही अवस्थाको प्रतिफल आज तपाईँलाई टिकट दिए र त्यो समयमा तपाईँले सांसदबाट राजीनामा दिएका सवालहरूलाई पनि तपाईँले पठ्याउनु भयो र आजको दिनमा यो आजको फेरिफेरीमा आजको यो घटनाक्रममा तपाईँ यो जुन स्टेजमा उभिएर जुन नेतृत्वको विरोध गरिरहनु भएको छ अध्यक्षको विरोध गरिरहनु भएको छ होली वाइनलाई भोट दिनु पर्दैन भन्ने किसिमका म्यासेजहरू छरिरहनु भएको छ यसले भोलिको दिनमा यो पार्टीभित्र तपाईँको अस्तित्व रहला भिमरालज्यू डाक्टर साहब म यो मैले यो पार्टीमा मात्र होइन यो धरतीमा मेरो अस्तित्व रहन्छ कि रहने कुरोलाई प्रमुख ठानेको छैन मैले हाम्रो मातृभूमि जुन ठाउँको हामीले अन्नपानी खाएका छौँ यो मातृभूमिको अस्तित्व रहन्छ कि रहँदैन भन्ने मेरो चिन्ता पहिलो कुरा दोस्रो कुरा जहाँसम्म निर्वाचनमा टिकट नपाउँदाखेरि कुनै पार्टी अध्यक्षको विरोध गरेको भन्ने कुरा गर्नुभयो मैले उल्लेख गरेका जति पनि कुराहरू छन्
त्यहाँ कुनै व्यक्तिको विरोध छैन। व्यक्तिले गरेका पार्टीका नीति सिद्धान्त विधि विपरीतका कुराहरू आफू गर्ने अनि अहिले टिकट दिने बेलामा मैले गरेको भनेर जनतालाई झुक्क्याउने कुराको यहाँ मैले खण्डन गरेको छु। यो कुनै व्यक्तिगत विरोध होइन, यो नेकपा एमालेको सिद्धान्त विधि नीति नेपालको संविधान कानुन मर्यादाको रक्षाको कुरा मैले गरेको छु। जहाँसम्म समाजवादीमा किन नलागेको दशमुदीको कुरा गर्नुभयो, मैले अघि नै भने दशमुदी सम्झौता गर्ने कार्यदल गठन गरेर त्यो कुरा गर्नुपर्छ भन्ने स्वयं पार्टी अध्यक्ष केपी ओलीजी र माधव नेपालजी होइन र के देशलाई म हाँक्छु, म जनतालाई विश्वास दिलाउँछु भन्नेले आफ्नै मुखले गरेका वचनहरू आफ्नै हातले गरेका हस्ताक्षरको विरुद्ध जानु मिल्छ? त्यसैले मैले निष्ठाको राजनीतिको कुरा गरेको हो, कर्तव्य परायणताको कुरा गरेको हो। त्यसैले यहाँ कुनै व्यक्ति विषयको कुरा छैन र जहाँसम्म प्रतिगमनको कुरा गर्नुभयो, मैले प्रतिगमनको कुरा गरेको छैन। मैले जहिले पनि के भनेको छु भने नेपालको संविधान निर्माण गर्दा प्रतिनिधि सभा त्यो बेलासम्म विघटन गर्न पाइन्न जुन बेलासम्म त्यहाँ विकल्प सरकार गठन गर्ने सम्भावना हुन्छ। त्यो बेला यो संविधानको प्रावधानलाई मिचियो, त्यो मिचेको कुराको त म अहिले पनि विरोध गर्छु, त्यसमा कुनै शङ्का छैन। त्यसकारण त्यो पार्टी अलग खोल्नुको लागि के कार्यदल बनाइएको थियो त, सहमति गरिएको थियो त, प्रतिसभा विघटन गलत भनिएको थियो त? होइन, त्यो त के भनेको थियो भने संविधान बचाउने, पार्टी बचाउने र देश बचाउने त्यसको माध्यमबाट भनेको थियो। म के ठान्छु भने देशभित्रका शक्तिहरू कमजोर भयो भने चाहे त्यो नेपाली काङ्ग्रेस होस् या त्यो अरू कुनै पार्टी होस्, यदि ती देशप्रति कटिबद्ध पार्टी छन् भने तिनलाई विभाजन गर्ने आज पार्टीहरू आफ्नो नीतिमा होइन सिद्धान्तमा होइन विपरीत सिद्धान्त अनुसार संविधानको धारा 279 उल्लङ्घन गरेर कथित गठबन्धनको नाममा के गरिरहेको छ? यदि यसै गरी पदको भागभन्डा गर्ने हो भने चुनाव किन गर्ने, प्रतिस्पर्धा किन गर्ने भन्ने प्रश्न उठ्छ। त्यसकारण यो कुनै समाजवादी पार्टीमा जाने या कुन पार्टीमा जाने कुनै पदमा पुग्ने विषय होइन, यो संविधान रक्षासँग गाँसिएको छ, नीति सिद्धान्तको रक्षासँग गाँसिएको छ, अन्तत हाम्रो देशको स्वाधीनता र स्वतन्त्रताको रक्षासँग गाँसिएको छ। तपाईँलाई एमाले उम्मेदवारको रूपमा आउनबाट रोक्ने कुरा अपेक्षित नै थियो, किनभने तपाईँले पटक पटक ओली लगायत उनका कोठरीका मान्छेहरू पनि धारण गर्नुभएको थियो। आज तपाईँका सहयात्री सबैले टिकट पाउने तर तपाईँको घुसाचीले नपाउने र यस्तो अवस्थामा तपाईँका ती 10 भाइमध्येका 8 भाइ बहिनीहरूले चुइक्क शब्द एक शब्द पनि नबोल्दा तपाईँले कस्तो लागेको छ व्यक्तिगत रूपमा? अब को बोल्छ को बोल्दैन भन्ने कुरा मान्छेको निजात्मक कुरा हो। मैले यहाँबाट फलानु बोल्यो भन्न उचित हुँदैन। एक दोस्रो कुरा, तपाईँले जुन मैले र घनश्यामजीले मात्रै पाइने भन्नुभयो नि, हेर्नुहोस् झापा जिल्लाको कुरा गर्ने हो भने म अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य थिएँ संसदमा, त्यसको सभापति हुनुहुन्थ्यो पवित्र नेहरू लखरे, उहाँको श्रीमान केपी ओलीजीसँगै झापा आन्दोलनमा कारावासको सजायमा पर्नुभएको। 2033 सालमा उहाँले सुरुङ खनेर जेलबाट कारागारबाट भाग्दा पुनः गिरफ्तार गरेर केपी ओलीजीभन्दा अझ थप 3 वर्ष बसेर 17 वर्ष जेल पर्नुभएको। उहाँले न केन्द्रीय सदस्य पाउनुभएको छ न उम्मेदवारी, त्यो मेरो मात्र कुरा होइन। त्यसकारण मैले यहाँ भनेको छु पार्टीको नीति के हो, विधिको सिद्धान्त के हो, उम्मेदवारीको मापदण्ड के हो, जनता र कार्यकर्ताको भावना के हो, के त्यो मापदण्ड त्यो जनताको भावना? हिजोका व्यवस्थाका अत्याचारीहरू यो देशलाई होली वाइनमा डुबाएर नेपालको धरातल समाप्त गर्नेहरू र संविधानमा आगो लगाएर नेपालमा नाकाबन्दी लगाउने कुराका समर्थकहरूलाई त्यहाँ पुर्याउने, अनि मैले अघि तपाईँले चर्चा गर्नुभएका म मात्रै होइन दर्जनौ त्यस्ता नेताहरू छ उनीहरूलाई पाखा लगाउने कुराको यो विरोध हो र सैद्धान्तिक रूपमा राजनीतिक रूपमा यस्तो कुराको विरुद्ध नलडी नेकपा एमाले पार्टी अब यो नेकपा एमालेको रूपमा रहन सक्दैन। यसको नाम मार्क्सवादी लेनवाद त झन् रहन सक्छ, उहाँहरूले नै सोध्नुपर्छ, उहाँहरूको तर्फबाट मैले जवाब दिने कुरा भएन। डाक्टर साहब नमस्कार, म सुदीप परदेवा बागमती टेलिभिजनबाट। तपाईँले पार्टीको नीति विधि सिद्धान्तको कुराकानी गर्नुभयो, तपाईँ र केपी ओली बिचको लडाइँ आजदेखिको होइन, तपाईँलाई धेरैले राष्ट्रवादी नेता पनि भन्छन्, तर तपाईँलाई यति नमिठो गरी केपी शर्मा ओलीले यसपटक पछाडि दिनुभयो कि त्यसको चित्कारको रूपमा यति धेरै ठुलो सङ्ख्यामा पत्रकार उपस्थित गराएर
चाहिँ आफ्नो चित्कार पोखिराखेको हो भनेर आम जनताले सोध्यो भने त्यसको उत्तर के दिनुहुन्छ? आम जनताले त्यसो भन्दैन किनभने केपी ओलीजी केपी ओलीसँग मेरो लडाइँ लामो भन्नुभयो, गलत कुरा। केपी ओलीजीको प्रधानमन्त्रीत्वमा म उपप्रधानमन्त्री हो, कसरी लामो लडाइँ होइन? उहाँलाई म 32 सालदेखि केन्द्रीय कारागारबाट चिन्दछु, त्यो पनि होइन। कुरो के हो भने जब राजनीतिक दलहरू सिद्धान्त छोड्छन्, नीति छोड्छन्, जब गलत बाटोमा जान्छन्, त्यसभित्रका इमान्दार कार्यकर्ताले त्यसको विरुद्ध लड्नु पर्ने हुन्छ। यो चित्कार होइन, यो राजनीतिक र वैचारिक सङ्घर्ष हो। त्यसकारण अब यसमा म अर्को पटक साथीहरूलाई त्यो माइक प्रयोग गरेर भन्छु र म अब यसपट्टि एकदम छोटो मात्रै थोरै मात्रै प्रश्न लिन्छु। अब यतापट्टि तिमी मेरो होइन, मैले त्यो उहाँले विद्रोह गरिएको ठिक छ, मैले गर्नुपर्दैन त्यो भनेको होइन। त्यस्तो अत्याचार भयो भने सबै मान्छे त्यसैगरी चुप लाग्छन्, बस्दैनन्, आफ्नो परिवेश अनुसार आवश्यकता अनुसार पाएर चाल्छन्। मैले पनि भनेको छु नि, राष्ट्रिय राजनीतिको गति र मति अनुसार पाइला चाल्दैछु भनेको छु नि मैले। त्यसकारण त्यो आफ्नो परिवेश हुन्छ। उहाँ जस्तो नेतालाई निर्वाचनको उम्मेदवार नबनाएर पञ्चायतकालमा त्यही त्यही क्षेत्रका जनताले अस्वीकृत गरेको मान्छेलाई त्यहाँनिर यहीँबाट सोध्नुहोस् त, त्यहाँका जनताले के भन्छ? मैले त्यो भनेको अझसम्म अछामकलाई सहयोग हुन्छ तपाईँले भन्ने भन्नुभयो। म त्यो क्षेत्रमा पार्टीलाई लामो समय निर्माण गर्दै आएको हो। अब त्यहाँका जनता र कार्यकर्ताले मलाई सर्वसम्मत रूपमा सिफारिस गर्नुभयो। अब त्यहाँका जनता कार्यकर्ताका भाग माग भावना उनीहरूका भनाइ के हुन्छन् त्यसलाई म गम्भीर रूपमा हेर्छु। म प्रेमसिंह बस्नेत, पूर्व सैनिक, डक्टर रावत मेरो पूर्व रक्षा मन्त्री पनि हजुर हुनुहुन्छ। मैले म स्वतन्त्र व्यक्ति हुँ, म कुनै पनि पार्टीमा छैन। मैले तपाईँलाई म रिटायरमेन्ट भएदेखिको म फलो गरिरहेको छु। यो त नेसनल आइकन, तपाईँ आम सेनाको मनमा हुनुहुन्छ, आम नेपालीको मनमा हुनुहुन्छ। केपी ओलीको हैसियत हामीलाई थाहा छ, तपाईँले हार्नु भएको छैन, तपाईँ यो देशमा विजयी हुनुभएको छ, तपाईँ एमाले पार्टीभित्र एउटा मात्र व्यक्ति त्यस्तो जन्मिनु भएको छ, एउटा नेमा केपाको प्रेम स्व त्योभन्दा बढी मान्ने हिमराव अब यो संसद गर्दैछ, यो पिछ तपाईँ नडराउनुहोस्। यहाँ नेपाल आमाका पुत्र धेरै छन्, पुत्रीहरू धेरै छन्, तपाईँको विजय छ, नेपाललाई बताउनुहोस्। यो देशमा तपाईँको खाँचो डक्टर आओ, तपाईँको जय बनाउँछु, तपाईँको लागि म मर्न तयार छु, नडराउनुहोस्। दोस्रो प्रश्न चाहिँ, अब यो पत्रकार सम्मेलन पछाडि भनौँ न घरै जलाइसकेपछि खरानीको के दुःख भने जस्तो एमालेमा जुन रूपमा एउटा चाहिँ मोनोपोली एकाधिकार विकास भएको छ, सम्भवतः यो पत्रकार सम्मेलन पछाडि तपाईँमाथि आउन सक्ने सम्भावित कारवाहीको खतरालाई त्यससँग सामना कसरी गर्नुहुन्छ? मेरो दोस्रो प्रश्न, धन्यवाद। पहिलो कुरा, संसदमा नेपालको राष्ट्रिय हित, नेपाली जनताको स्वाभिमान र अधिकारको लागि कुनै न कुनै रूपमा सशक्त रूपमा त्यहाँ आवाज उठिरहने मैले आशा गरेको छु। मैले आफ्नो भूमिका संसदमा नभए पनि देशभक्त नागरिकको हैसियतबाट म निरन्तर सशक्त रूपमा उठाइरहन्छु। त्यो विभिन्न माध्यमबाट अभिव्यक्त होला, यद्यपि संसदमा औपचारिक रूपमा गरियो जस्तो नहुनसक्छ, त्यो जारी रहन्छ। दोस्रो जुन तपाईँको प्रश्न छ, यदि मैले देशको पक्षमा, जनताको पक्षमा, विधि पद्धतिको पक्षमा, पार्टीले अङ्गीकार गरेको जनताको बौद्धले दमातको पक्षमा, मार्क्सवादको पक्षमा बोल्दा अब कसैलाई त्यो अपाच्य हुन्छ भने उनीहरूको झुसिली डकारबाट समाजमा गनाउन सक्छ, त्यसले मलाई तर्साउँदैन, म तर्सिन। म आफ्नो ठाउँमा दृढतापूर्वक अघि बढिरहन्छु। मैले कुनै व्यक्तिलाई हेरेर पार्टीको सदस्यता लिएको पनि होइन। देश, जनता र पार्टीले अङ्गीकार गरेका नीति सिद्धान्तमा अगाडि बढिरहन कसैले रोक्न छेक्न सक्दैन भन्ने मेरो विश्वास छ। डक्टर रावल, यो निर्वाचनपछि नेकपा एमाले कति सिट जित्ला, कस्तो पार्टी बन्ला, यहाँ के देख्नु भएको छ? अब नेकपा एमाले मात्रै आफ्नो घोषणापत्र जनतामा लिएर एकदम आँटका साथ
देश र जनताको हितलाई अगाडि बढाएर सम्फोकस गरेको भए म भविष्यवाणी गर्न सक्थे। अब कमल थापाजीले कति जित्ने हो, उपेन्द्र यादवजीले कहाँ जित्ने हो, दीपक बोहराजीले कहाँ जित्ने हो, भोलि मैले कहाँ कहाँ भनेर मत पाइने हो मलाई के थाहा। मैले अनुमान गर्न सक्थे। पत्रकार साथीहरू, यसका साथसाथै तपाईँको तयारी किन रहेन? आजको दिनसम्म एमालेको छाता मात्रै ओढेर बस्नुभयो, झन्डा मात्रै समातेर बस्नुभयो, त्यसका लागि तपाईँले अग्रणी भूमिका निर्वाह गर्नुपर्ने सुदूरपश्चिमको लागि या राष्ट्रकै लागि एमालेको तर्फबाट गर्नुपर्ने तपाईँको भूमिका के रहेको थियो र आज तपाईँ पछाडि भएको छ? मैले त्यो दिशामा पर्याप्त काम गरेँ, तर यहाँलाई थाहा छँदैछ नेपाल अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थामा रहेको छ। मेरो अहिलेको प्रस्तुतिबाट पनि यहाँहरूलाई प्रश्न भयो होला, बाह्य शक्ति र आन्तरिक प्रतिक्रियावादको गठजोडसँग मैले तत्कालका लागि आफ्ना उद्देश्य र पाइलाहरू पुरा गर्न नसकेको। नेपाल जस्तो देशमा मैले त्यसैले भीमदत्त पन्त र मदन भण्डारीको प्रसङ्ग निकालेको छु। कहिले नै ठुल्ठुला शक्तिहरूका षड्यन्त्र र देशभित्रैका पनि उनीहरूका गठजोडबाट कहिलेकाहीँ यस्तो स्थिति आउँछ। त्यसैले हामीले के ठान्नुपर्छ भने राष्ट्रको हितको लागि र हामीले जुन बाटो यत्रो ठुलो आन्दोलन गरेर हामीले अधिकार प्राप्त गरेका छौँ त्यसको रक्षाको लागि निरन्तर अगाडि बढिरहनुपर्छ, जनतामा चेतना भरिरहनुपर्छ। अब त्यसरी अगाडि बढ्दा पार्टी भनेको एउटा माध्यम मात्रै हो। मैले त्यो नेकपा एमाले भनेको कुनै गायत्री मन्त्र जप्ने त्यो कुनै धार्मिक अनुष्ठान सम्झेको छैन, त्यसैले यो अन्धभक्तिको एउटा कुनै थलो हो भने होइन भनेको छु मैले। त्यसैले यो कुनै व्यक्ति विशेषसँग म पार्टीलाई गाँच्दिनँ। पार्टी यो यसको जुन पङ्क्ति छ त्यो पङ्क्तिले यो देशको रक्षामा भूमिका खेल्ला कि खेल्न सक्छ कि अझै भनेर प्रयासरत रहने कुरा मात्रै। अध्यक्ष ओलीले एउटा कार्यक्रममा भन्नुभएको छ, कतिपटक अछामबाट रावललाई मात्रै जिताउने, अरू आउनु पर्दैन र भन्नुभएको छ, यस विषयमा के भन्नुहुन्छ? त्यसको लामो जवाबै चाहिँ त्यसमै ओलीजीलाई झापाबाट मात्रै किन जिताउने त? ल पत्रकार साथीहरू, आज तपाईँहरूले जसरी धेरै प्रश्नहरू गरेर यत्रो ठुलो सङ्ख्यामा उपस्थित भएर राष्ट्रिय राजनीति, पार्टी राजनीति र अहिलेको आम निर्वाचनमा उम्मेदवारका सम्बन्धमा मेरा धारणाहरू नेपाली जनतामा प्रेषित गर्ने काममा सहयोग पुर्याइदिनु भयो, त्यसको लागि म तपाईँहरूलाई पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हाम्रा राष्ट्रिय हित, जनताका अधिकार र समृद्धिका साझा स्वागतमा हामी सँगसँगै यात्रा गर्ने विश्वासका साथ अहिले तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। भनेर भन्नुभयो, अहिले आएर पार्टीभित्र एउटा ध्रुवीकरणको अवस्था देखिसकेपछि तपाईँ जस्ता पार्टीलाई यो ठाउँमा ल्याउनुको लागि योगदान दिने व्यक्तिहरूलाई टिक्ने वातावरण नबनाइसकेपछि अब भीमरावको भूमिका के हुन्छ भन्ने आम नागरिकले जिज्ञासा राखेका छन्। किनकि एमालेभित्रै योगदान गरेका केही व्यक्तिहरू स्वतन्त्र उम्मेदवारी दिएर आफ्नो राजनीतिक भविष्य तय गर्नका लागि लागिरहँदा भीमरावले किन त्यो हिम्मत गर्न सकेन? किन एमाले अथवा केपी ओलीले भित्तामा पुर्याइदिँदा पनि त्यहीभित्रै अन्तर सङ्घर्ष गर्ने निर्णय गर्यो भन्ने जिज्ञासा चाहन्न? मैले यो पार्टीलाई कसैको निजी संस्था ठानेको छैन। मैले अघि नै भने अन्तिम विद्युतसँग पनि यो पार्टीको जुन ठुलो विशाल देशभक्तहरूको पङ्क्ति छ त्यसले सङ्घर्ष गरेर पार्टीलाई ठिक ठाउँमा ल्याउँछ कि भन्ने अपेक्षा अझै मैले छोडेको छैन। यदि अहिले जसरी दक्षिणपन्थी प्रतिक्रियावादीहरूसँग तालमेल कुण्डमा साटकाट गरिँदैछ, र म एउटा अर्को तपाईँलाई महत्त्वपूर्ण कुरा सुनाउँछु, अघि जुन मैले अमेरिकी राज्य साझेदारी कार्यक्रम सन् 2019 तत्कालीन परराष्ट्र मन्त्री अमेरिका गएर त्यो गराइयो र त्यति बेला कुनै कागज छैन भनियो, त्यसमा हामीले कागज मागेका थियौँ। मैले भनेको थिएँ तपाईँहरू यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सङ्घको सम्झौताबारे जुन पूर्व प्रधानमन्त्री धनराज खनालजीकोसँग जब तपाईँ एउटा कार्यदल बनेको थियो त्यो कार्यदलले हेर्नुहोस् यो पत्र तत्कालीन महासचिव यो पार्टीबाट बनेको कार्यदल हुनाले महासचिवलाई लेखेको पत्रमा दस्तावेजहरू उपलब्ध गराइदिने गरेर पत्र लेखेको छ। त्यो पत्रमा
नेपाल र अमेरिका बीचको स्टेट पार्टनरसिप कार्यक्रम सम्बन्धी सबै कुरा दिनु भनेको छ तर दिएन भनेर मैले उल्लेख गरे यो तपाईँको प्रश्नको सन्दर्भमा मैले किन भनेको भने देश र जनताका समस्याहरूलाई आफ्ना समस्याहरू भएको हुनाले त्यसलाई अन्तिम बिन्दुसम्म पनि त्यो सुधार हुन्छ कि त्यसलाई ठिक बाटोमा ल्याउन सकिन्छ कि र नेकपा एमालेका कार्यकर्ताहरूले त्यो बाटोमा सार्थक पाइला चाल्छन् कि भनेर मैले त्यसको लागि अन्तिमसम्म प्रयास गरेको हुँ अब त्यो भोलि मैले त्यसैले अघि भनेको छु आगामी दिनमा एक राष्ट्रिय राजनीतिको गति र पार्टीको गति अनुरूप मैले पाइला चाल्नेछु मैले भनेको छु